नमस्कार साथीहरू। विक्रम सम्वतको पात्रो अनुसार साउन महिनाको पहिलो दिनलाई साउने संक्रान्ति भनिन्छ। ज्योतिष शास्त्र अनुसार सौर मासका हिसाबले आउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने संक्रान्ति र मकर राशि माघे संक्रान्तिलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धमा प्रवेश गर्ने भएकोले यस दिनपछि दिन छोटो र रात लामो हुँदै जाने विश्वास गरिन्छ। यद्यपि प्रत्यक्ष सूर्योदय र सूर्यास्तको बीचको समयलाई दिनमान भनिन्छ। सबैभन्दा छोटो दिनबाट उत्तरायण र लामो दिनबाट दक्षिणायन सुरु हुने कुरा विज्ञान सम्मत र शास्त्र सम्मत पनि कुरा हो। यसरी हेर्दा हाल चलन चल्तीको असार 7 गतेबाट दिन छोटो हुँदै जाने र पौष 7 गतेबाट दिन लामो हुँदै जाने कुरा प्रमाणित हुन्छ। साउन महिनाले नेपाली खास गरी हिन्दू धर्मसँग सम्बन्धित परम्पराका चाडहरू भित्राउने भनाइ पनि छ। नेपालभर स्नान, दान, होम, श्रद्धा जस्ता विशेष कार्यक्रमको सुरुवात यही दिनदेखि गरिन्छ। हिन्दू धर्म अनुसार सूर्य दक्षिणायन हुँदा देवताका रात र पितृको दिन हुने भएकाले हिन्दू धर्मावलम्बीहरूले साउन महिनादेखि पितृ कार्यको थालनी गर्ने लामो समयदेखि प्रचलन चलिरहेको छ। साउने संक्रान्तिको दिन असारे वर्षात हिलोबाट लाग्न सक्ने रोगहरूबाट जोगिन लुतो फाल्ने प्रचलन पनि नेपालको विभिन्न ठाउँमा छ। फलफुल नैवेद्य चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाद, लुतो, खटिरा जस्ता छालाजन्य रोगबाट बच्न सकिने विश्वासका रहिआएको छ। यसै दिन विवाहित महिलाहरूले साउने संक्रान्तिदेखि साउन महिनाभर सौभाग्यको प्रतीक र वस्त्र पहिरिने, साउन महिनाभर प्रत्येक सोमबार व्रत बसी शिवजीको पूजा आराधना गर्ने चलन पनि छ। तपाईहरुकोतिर साउने संक्रान्तिलाई कसरी मनाउने गर्नुहुन्छ? तल कमेन्ट गर्नुहोला। धन्यवाद।